चीनले भारतीय सीमा क्षेत्रमा तैनात गर्यो अत्याधुनिक रोबोट आर्मी। भारतलाई लाग्यो फेरि अर्को झड्का। चीन पाकिस्तान आर्थिक करिडोरमा सामेल हुने देशलाई ठूलो सहयोग गर्ने चीन र पाकिस्तानको निर्णय। यो करिडोरले एसियाका हिमाली राज्यहरूलाई फाइदा पुग्ने दाबी। चीनको उत्तरपश्चिम प्रान्तमा पहाड भत्किँदा 9 जनाको घटनास्थलमै मृत्यु, अन्य कयौं पुरिए। आगामी निर्वाचनबाट कांग्रेस धुलो पिठो हुने स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको ठोकुवा। राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य चम्किएको दाबी। नेपालमा रहेका 4 जना चिनिया नेताहरू हिजो स्वदेश फर्किए। विदेश विभाग प्रमुख फर्किए पनि उनीहरू नेपाल बस्नुकै कारण यस्तो। युक्रेन स्थित रुसी समर्थक राज्य दोनेत्स्कले गुगलको सर्च इन्जिन बन्द गर्यो। रुस विरुद्ध नकारात्मक कुरा फैलाएको आरोप। माओवादीका कारण 7 लाख मधेसी युवाले नागरिकता पाउन लागेको प्रचण्डको दाबी। नागरिकता विधेयक ल्याएर माओवादीले राम्रो काम गरेको ठोकुवा। र रुस र युक्रेन बीच कालो सागरबाट अन्न निर्यात गर्ने सम्झौता भएको 24 घण्टामै रुसले हान्यो 4 मिसाइल। संयुक्त राष्ट्रसङ्घले जनायो आपत्ति। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीन ने भारत के बॉर्डर पर खड़ी कर दी है रोबोट्स की आर्मी। वो भी ऐसे वैसे रोबोट नहीं, लेटेस्ट एआई टेक्नोलॉजी, आर्टिफिशियल इंटेलिजेंस से लैस रोबोट्स को वहां पर तैनात किया गया है। तो आखिर कैसे काम करते हैं ये एआई बेस्ड रोबोट्स, और चीन भारत के बॉर्डर पर ये कौन सी हरकत करने जा रहा है, आइए जानते हैं इस वीडियो के माध्यम से। भारत की सीमा पर चीन ने अपनी रोबो आर्मी भेज दी है। कहा जा रहा है कि चीन की ये रोबो आर्मी आर्टिफिशियल इंटेलिजेंस से लैस है, पलक झपकते ही हमले के लिए तैयार है। और हमला भी ऐसा वैसा नहीं, सटीक और एकदम घातक। लेकिन इससे भी बड़ी बात यह है कि ये रोबोट्स खुद डिसीजंस ले सकते हैं, किसे मारना है, कहाँ मारना है, कैसे मारना है। पूरी तरीके से ये इंटेलिजेंट रोबोट्स है। जी हाँ, क्योंकि पूरी तरीके से आर्टिफिशियल इंटेलिजेंस से लैस रोबोट है। चीन ने हाल ही में LAC पर अपने कुछ ऐसे रोबोट्स तैनात किए हैं जो पूरी तरह से आर्टिफिशियल इंटेलिजेंस पर काम करते हैं। इन सभी रोबोट्स में मशीन गन्स लगी हुई हैं। पाकिस्तान र चीनले अर्बौं डलरको चीन पाकिस्तान आर्थिक करिडोरमा सामेल हुने कुनै पनि तेस्रो देशलाई पारस्परिक लाभकारी सहयोगको लागि स्वागत गर्ने निर्णय गरेका छन्। चीन पाकिस्तान आर्थिक करिडोर CPEC संयुक्त कार्य समूह JWG को अन्तर्राष्ट्रिय सहयोग र समन्वय JWG ICC को तेस्रो भर्चुअल बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा दुवै पक्षले CPEC को निरन्तर कार्यान्वयन र संयुक्त रूपमा सहमति भएका प्राथमिकताका क्षेत्रहरूमा यसको विस्तारको समीक्षा गरेका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को महत्त्वपूर्ण विषयको रूपमा CPEC ले अन्तर्राष्ट्रिय र क्षेत्रीय कनेक्टिभिटीलाई सशक्त बनाउन तथा आधार तोडेको थियो। विशेष गरी अफगानिस्तानमा यसको विस्तारको सन्दर्भमा CPEC ले महत्त्वपूर्ण भूमिका खेलेको थियो। पाकिस्तान प्रशासित काश्मीर हुँदै CPEC निर्माण भइरहेको भन्दै भारतले चीनको विरोध गरेको छ। चीनको उत्तरपश्चिम प्रान्त गान्सुमा शनिबार पहाड भत्किँदा 9 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूले बेइन शहरको जिङ्गताई काउन्टीमा उक्त पहिरो बिहान 11:15 बजेतिर खसेको जानकारी दिएका छन्। दुर्घटनामा परि 17 जना मध्ये 9 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। त्यसैगरी 1 जना अझै बेपत्ता रहेका छन्। खोजी तथा उद्धार कार्य जारी रहेको छ। CK राउत नेतृत्वको जनमत पार्टीले आगामी निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग गठबन्धन गर्ने भएको छ। हिजो 9 दिने ध्यानका लागि तपोवन जानुअघि राउतले दुई पार्टीबीच चुनावी गठबन्धन गर्ने बारे आन्तरिक गृह कार्य बढेको खुलासा गरेका हुन्। गठबन्धनका लागि दुई पार्टीका शीर्ष नेताहरूले पटक पटक छलफल गरेको खुलाउँदै राउतले हिजो तपोवन निस्कनु अघि महन्त ठाकुरलाई भेटेर थप कुराकानी गरिएको बताएका छन्। तराई मधेसलाई अलग्गै राज्य बनाउने उद्घोष सहित केही वर्ष हिंसात्मक आन्दोलन गरेर पछिल्लो समय शान्तिपूर्ण राजनीतिमा आएका राउतको पार्टीले स्थानीय चुनावमा एक्लै प्रतिस्पर्धा गरेको थियो। तर मधेसमा प्रभावशाली पार्टीका रूपमा स्थापित हुने आम चर्चा भए पनि जनमतले त्यस अनुरूपको परिणाम भने ल्याउन सकेको थिएन। यता स्थानीय चुनावमा अपेक्षाकृत नतिजा ल्याउन नसकेको लोकसभालाई आउँदो चुनावमा 3% भोट ल्याएर थ्रेसहोल्ड कटाउन चुनौती रहेको छ, जसका कारण दुवै पार्टी गठबन्धनको प्रयासमा रहेको दुवैतिरका नेताहरूले बताएका छन्। कतिपयले 5 दलीय गठबन्धन विरुद्ध एमालेको नेतृत्वमा लोकसभा जनमत नागरिक उन्मुक्ति पार्टी लगायतको अर्को गठबन्धन बन्ने पनि चर्चा गरिरहेका छन्। यसैबीच राउतको पछिल्लो धारणा बाहिर आएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको दिन नेपाली काङ्ग्रेसका लागि कुसाइत पार्ने बताएका छन्। पोखरामा शनिबार भएको भेलालाई सम्बोधन गर्दै उनले निर्वाचनको दिन स्वतन्त्र पार्टीको भाग्य चम्किने उद्घोष गरेका हुन्। उनले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति लक्षित गर्दै सायद हेराएर निर्वाचन गराए पनि त्यो निर्वाचनबाट आफूहरूको भाग्य चम्किने दाबी गरेका हुन्। उहाँले यसपटक पनि ज्योतिषीलाई देखाएर नै निर्वाचन घोषणा गर्नुहुनेछ, सायद जुराएर नै चुनावको मिति सार्वजनिक गर्नुहुनेछ। उनले भने तर यसपटक ज्योतिषी उहाँको हुनेछ, भाग्य र भविष्य हाम्रो हुनेछ। उनले सबै ग्रहले स्वतन्त्र पार्टी एवं देशको भाग्य र भविष्य बदलिने बताउँदै मैले सबैको आँखामा आशाको दियो देखिरहेको छु, त्यो आशाको दियो निभ्न नदिनुहोला, हुरी आउन सक्छ, आँधी आउन सक्छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखको नेतृत्वमा 4 दिने नेपाल भ्रमणमा आएको 6 सदस्यीय टोलीका सबैजना किस्ता किस्ता गरी स्वदेश फर्किएका छन्। पछिल्लो महिना नेपाल आएको चिनिया कम्युनिस्ट पार्टीको उच्च स्तरीय प्रतिनिधि मण्डलका सदस्यमध्ये 2 जना मात्रै भ्रमण सकिएको दिन सिङ्गापुर हुँदै स्वदेश फर्किएका थिए। विदेश विभाग प्रमुख लिउ जियानचाओको नेतृत्वमा आएको 6 सदस्यीय टोलीका 2 जना प्रमुख लिउ र निजी सचिव बेन छान्दा मात्रै असार 29 गते राति सिङ्गापुर हुँदै बेजिङ फर्किएका हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार टोलीमा रहेका दोबासे सरलासहित अन्य 4 जना सदस्य भने थप 9 दिन काठमाडौँमै बसेका थिए। टोली सदस्यहरू फङ सिउपिङ, चाङ चिउछिङ, छुई सियाङको टोली हिजो राति सिङ्गापुर हुँदै बेजिङ प्रस्थान गरेको छ। पूर्वी युक्रेनको डोनबास सहरमा क्रेमलिन समर्थक पृथकतावादीले विश्व प्रसिद्ध सर्च इन्जिन गुगलको पहुँच रोकेका छन्। टेक्नोलोजी कम्पनीले रुस विरुद्ध हिंसा प्रवर्धन गरेको उनीहरूले आरोप लगाएका छन्। विद्रोही नेता डेनिस पुलिसिनले सर्च इन्जिनले पुटिनको सेनाको ज्यान जोखिममा पारेको आरोप लगाएका छन्। छिमेकी लुहान्स्क जनवादी गणतन्त्रले अमेरिकी साइट ब्लक गरेको 1 दिनपछि दोनेत्स्क जनवादी गणतन्त्रका प्रमुखले गुगलको पहुँचमा रोक लगाएको घोषणा गरेका हुन्। आज पश्चिम र युक्रेनले गणतन्त्रमाथि अभूतपूर्व दबाब दिइरहेका छन् र शारीरिक र मनोवैज्ञानिक सुरक्षामा खतरा खडा गरिरहेका छन्, पुलिसिनले भने। यो दबाबको उद्देश्य दोनेत्स्क जनवादी गणतन्त्रका बासिन्दाहरूलाई धम्की दिनु र उनीहरूको मनोबल तोड्नु हो। उनले अगाडि थपे, हामी पक्का छौँ कि तिनीहरू सफल हुने छैनन्, किनभने रुसी भावनालाई तोड्न असम्भव छ, तर यस्तो अवस्थामा निष्क्रिय रहन पनि असम्भव रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसमा भएको नागरिकता सम्बन्धी समस्या माओवादी केन्द्रले समाधान गरेको दाबी गरेका छन्। सर्लाहीको बागमती नगरपालिका 8मा आयोजित एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सो कुरा बताएका हुन्। शुक्रबार 6 असारमा सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएको थियो। लगत्तै शनिबार 7 असारमा मधेस प्रदेश पुगेका प्रचण्डले नागरिकता विधेयकको बारेमा चर्चा गरेका हुन्। उनले जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँगको साक्षात्कारमा पनि नागरिकता विधेयकको सफलताबारे सुरुमा चर्चा गरेका थिए। झन्डै 6-7 लाख युवाहरू नागरिकताविहीन भएको अवस्था थियो। मैले यही मधेस प्रदेशमा आएर केही महिना पहिला के भनेको थिएँ, प्रचण्डले भने। उनले माओवादी केन्द्रले सो समस्या समाधान गरेको बताएका छन्। रुस र युक्रेन बीच कालो सागर हुँदै अन्न निर्यात गर्ने सम्झौता भएको 24 घण्टामै युक्रेनको बन्दरगाह सहर ओडेसामा रुसले मिसाइल आक्रमण गरेको छ। युक्रेनको विदेश मन्त्रालयले यही आक्रमणका कारण यदि अन्न निर्यात सम्झौता कार्यान्वयन नभएमा त्यसको जिम्मेवार रुस हुने चेतावनी दिएको छ। युक्रेनी सेनाका अनुसार ओडेसामा 4 मिसाइल प्रहार भएका थिए। तीमध्ये 2वटालाई निष्क्रिय पारिएको थियो। 2वटा क्यालिबर क्रुज मिसाइल भने बन्दरगाहमा खसे। युक्रेनले मिसाइल आक्रमणबाट क्षति पुगे पनि अन्न निर्यातको तयारी भने जारी राखेको छ। ओडेसाबाट मन्त्री बनेका ओलेक्सी गोन्चारेन्कोले रुसले बन्दरगाहमा आक्रमण गरेर सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले भनेका छन्, सम्झौता अनुसार रुसले कुनै पनि बन्दरगाहमा आक्रमण गर्ने छैन, किनभने यसबाट निर्यात प्रभावित हुन सक्छ। यस आक्रमणको नतिजा के हुन्छ मलाई थाहा छैन, तर अन्न ढुवानी गर्ने जहाजको आउजाउमा समस्या हुन सक्छ। संयुक्त राष्ट्रसङ्घले आक्रमणको निन्दा गरेको छ र अन्न निर्यात सम्बन्धी सम्झौता लागू गर्न आवश्यक रहेको बताएको छ।
जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको सेप्टेम्बर 27मा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ। त्यस अवसरमा विश्वका कयौँ नेताहरूलाई आमन्त्रण गरिएको छ। प्रधानमन्त्री फुमियो किसिदाले आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने घोषणा गरेका थिए, तर सरकारको यो निर्णयको प्रतिपक्ष र केही आम जनताले विरोध गरेका छन्। यसलाई रोक्न अदालतमा मुद्दा समेत परेको छ। विपक्षीहरूले आबेको राजनीतिक विचारधारासँग सबै जापानीहरू सहमत नभएको भन्दै करदाताले तिरेको पैसा कुनै नेताको अन्त्येष्टिमा खर्च गर्न नहुने तर्क गरेका छन्। जापानी सरकारका मुख्य क्याबिनेट सचिव र प्रधानमन्त्री किसिदाका सल्लाहकार हिरोकाजु मात्सुनेले यस निर्णयको प्रतिरक्षा गर्दै भने पारिवारिक रूपमा आबेको अन्तिम संस्कार गत हप्ता भइसकेको छ। अब राज्यले देशको अर्थतन्त्रलाई उचाइमा पुर्याउने र अमेरिकासँग मिलेर देशको सुरक्षा मजबुत बनाउने नेताको सम्मान गर्न लागेको हो। मात्सुनेले सन् 2011मा सुनामी सहित 3वटा प्रकोपबाट देश प्रभावित हुँदा पनि आबेले देशलाई डगमगाउन नदिएको बताएका छन्।